नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र आज 15 गते आइतबार बिहानको 9 बजे सदा झैं आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहे। आजको यो चिसो बिहानीमा केही दिनदेखि अलिकति हाम्रो आकाश अलिकति धमिलो देखिन्छ र अलिकति चिसो पनि बढेको छ घाम नलागेको कारणले। त्यसैले अलिकति सजग भएर बस्नु होला। यो हावा पानीहरू अहिलेको यो हाम्रो स्वास्थ्यको लागि अनुकूल छैन, यो प्रतिकूल नै छ। त्यसैले अलिकति होस गरेर न्यानो भएर बसेर र तातो पानी खाएर बस्नुपर्ने समय पनि हो। त उपासक उपासिकाहरू, आज हामीले धर्मदेशना यो बुद्ध जीवनी अन्तर्गत आएको महापरिनिर्वाण सूत्रमा टेकेर हामीले धर्मदेशना गर्दैछौँ र हिजो भगवान बुद्धले आयु संस्कार त्याग गर्नु भएको विषयलाई हामीले उत्थान गर्यौं। जब भगवान बुद्धले मारको प्रार्थनालाई 3 महिनापछि महापरिनिर्वाण हुने घोषणा गरिदिनु भयो, आयु संस्कार त्याग गरिदिनु भयो, त्यति बेला भूकम्प गए। आनन्द भन्तेले भगवान बुद्धसँग सोधे, प्रार्थना गरे कि भूकम्प जानुका कारणहरू हेतु प्रत्ययहरू के हो। त्यो विषयमा भगवान बुद्धले 8 प्रकारका हेतु प्रत्ययहरूलाई अगाडि सारेर भूकम्प जानुको कारणहरू देशना गर्नुभयो। ती 8 प्रकारका भूकम्प जाने कारणहरूमा भगवान बुद्धको जीवनीमा धेरै प्रकारका भूकम्पहरू छन्। जन्ममा अब गर्भ प्रवेश हैन, गर्भबाट जन्म, बुद्धत्व ज्ञान लाभ, त्यसपछि आयु संस्कार त्याग, तपाईको चाहिँ महापरिनिर्वाण हुने बेलामा आदि इत्यादि भगवान बुद्धको जीवनी कालमा पनि थुप्रै भूकम्पहरू जाने गर्छ। र सबभन्दा पहिलो कारण त प्राकृतिक रूपमा यो संसारमा धातुको कारणले गर्दाखेरि प्राकृतिक रूपमा हावा चल्दाखेरि पानी चल्ने, पानीको कम्पले गर्दाखेरि भूमिकम्प हुने, यसरी विविध कारणहरू छन्। यो प्राकृतिक रूपमा हुने कारणहरू पनि सबभन्दा पहिला भगवान बुद्ध देशना गर्नुभयो। र रिद्धि सिद्धि प्राप्त श्रमण ब्राह्मण र दिव्य बलधारी देवताहरूको कारणले गर्दाखेरि पनि भूकम्प जान सक्ने सम्म पनि उहाँले दोस्रोमा भन्नुभएको थियो हैन। त्यसैले आजकलको कुरा गर्ने हो भने चाहिँ तपाईको यही एउटा मात्रै छ होला भूकम्प जाने कारण। अन्य कारण भनेको त भगवान बुद्धसँग सम्बन्धित त तपाईको 6वटा कारण त भगवान बुद्धको जीवनी कालमा नै छ।
मातृ गर्भमा प्रवेश, जन्म, त्यस्तै बोधि ज्ञान लाभ, धर्मचक्र प्रवर्तन, आयु संस्कार त्याग र महापरिनिर्वाण गरेर 6 वटा भूकम्प जाने हेतु प्रत्ययहरू त भगवान बुद्धको जीवनकालमै छ। अर्को रह्यो दोस्रो, दुईटा मात्र बाँकी, एउटा प्राकृतिक रूपमा र अर्को रिद्धि सिद्धिवान श्रमण ब्राह्मण र दिव्य बलधारी देवताहरूको आनुभाव सम्पन्न देवताहरूको प्रभावले गर्दाखेरि कम्पित हुन्छ, प्रकम्पित हुन्छ, सम्प्रकम्पित पनि हुन्छ। साना तिनाहरू त्यस्ता कम्पितहरू देवताहरूको कारणले भइरहेको हुन पनि सक्छ। यी कुराहरूलाई अगाडि सार्नु भयो त आनन्द भन्तेले भगवान बुद्धलाई गएर त्यो विषयमा कुरा गर्दाखेरि भगवान बुद्धले आयु संस्कार त्याग गर्नुभएको विषय जानी लिएपछि आनन्द भन्तेलाई साह्रै नै विस्मात भयो, साह्रै नै विस्मात भयो, साह्रै नै चोट पर्यो, साह्रै नै दुःख लाग्यो। ओहो, तथागत भगवान शास्त्रले आयु संस्कार त्याग गर्नुभयो, अब भगवान बुद्धहरूको वचन भनेको त फेल हुँदै हुँदैन। त्यस्तो वचन अब आयु संस्कार त्यागै त गरेको, एक किसिमले चाहिँ वियोग हुनुको पीडा, शोक, दुःख, कष्ट आनन्द भन्तेको मुहारमा त्यो रेखाहरू छाइरहेको थियो। हिजोसम्म हामीले यहाँसम्म देख्न सकेका उपासक-उपासिका त आज फागुन पूर्णिमा पनि हो है। अब वातावरण यस्तो छ, हाम्रोमा त यो थिति सिटीहरू कस्ता कस्ता थिति हुन्छन्, कस्ता कस्ता रीति हुन्छन् भनी साध्य छैन कि। कहाँनिर गएर समयको त्यो अन्तरालमा एकजना मान्छेले के एउटा संस्कार लाडेको थियो, त्यही संस्कारलाई धर्मको रूपमा धारण गरेर पालन गरेर यही परम्परा, यही संस्कृतिलाई चाहिँ हामीले धर्म बनाउनु पर्छ भनेर हिँड्नेहरू पनि थुप्रै छ। तर त्यो वास्तवमा त्यो लाडिएको मात्रै हो। एउटा व्यक्तिको त्यो प्रभावले गरेर त्यो चाहिँ एउटा व्यक्तिको प्रभावले यहाँ चाहिँ धर्म बने, संस्कृति बने, परम्परा बने। जुन धर्म, संस्कृति, परम्परा भनेकाहरू नगरे पनि केही पनि एउटा सिनको भात्न नसक्ने धर्म, संस्कृति, परम्पराहरू पनि लाडिएर गएका छन् हामीलाई। अब हामी अज्ञानीहरू चाहिँ त्यही नगरिकन हुँदैन भनेर बालहट, नेवारी भाषाबाट त्यो सल वान्याथे भन्छन् नि, सलले त्यो घोडाले टोक्यो भने मजाले टोक्छ र छोड्दैन र कि। त्यसरी चाहिँ हामी यो धर्म, संस्कृति, यो परम्पराको नाममा सुख शान्तिको आशा गर्दै त्यस्ता मिथ्या दृष्टि कयौं गरे जीवन भर गरे, जन्म जन्मान्तर गरे, अहिलेसम्म पनि चेत खोलेको होइन। अहिलेसम्म पनि चेत खोलेको होइन। कस्ता कुरीतिहरू भित्र्याउँछन्। अब तपाईको फागुन पूर्णिमा भनेर देखेनौ, त्यो नगरेर केही हामीलाई हानि नै हुँदैन, त्यो गरेर केही लाभ पनि हुँदैन फेरि। त्यस्ता धर्म संस्कृतिको पछि लागेर हामीले जीवन झुवा गरिसक्यो कि, स्वाहा गरिसक्यो कि। कहिले आँखा खोल्ने होला है यो मान्छेहरूले, कहिले आँखा खोल्ने होला। बल्छीमा परिसकेको माछाले जति सुकै फुर्ती लगाए पनि केही हुँदैन। यस्ता मिथ्या दृष्टिमा परेका मान्छेहरूले मसँग रूप छ, धन छ, बल छ, मसँग धर्म, संस्कृति, परम्परा छ भन्दै बस्ने मात्रै हो। बल्छीमा परेका मान्छेहरूले के नि गर्न सक्छ। त्यसैले फागुन पूर्णिमामा पनि कयौं मिथ्या दृष्टिहरू भित्रिए, कयौं मिथ्या दृष्टिहरूलाई चाहिँ मान्छेहरूले अनुसरण गरे। आफ्नो जीवनमा बल्छी हानेको कि। त्यही भएर चाहिँ त्यस्ता मिथ्या दृष्टिलाई कानुन लगाएर भए पनि हटाउनु पर्ने अवस्था आएको छ।
अब एउटा सद्भाव मित्रभावमा मनाइने कुराहरू भन्दा पनि अन्यत्रतिर जाने कि अन्यत्रतिर जाने। त वास्तवमा भगवान बुद्धको जीवनीमा भगवान बुद्धको शिक्षा अनुसार फागु पूर्णिमालाई चाहिँ बुद्ध धर्म अनुसार कसरी महत्त्व लिएको छ त भन्दाखेरि वास्तवमा आजको दिन भनेको भगवान बुद्ध कपिलवस्तु गमन के कपिलवस्तु गमन गरिएको दिन हो आज। यानी कि भगवान बुद्धले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गरेर 6 वर्षको कठोर त्याग तपस्याबाट बुद्ध गया बोधि वृक्ष मुनि उसबल भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो, बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि अर्को वर्ष यानी कि 60 महाविनिष्क्रमणको 60 वर्षपछि भगवान बुद्ध आफ्नो जन्मभूमि कपिलवस्तुमा जानुभएको थियो। यानी कि कपिलवस्तु गमन गर्नुभएको दिन हो आज फागुन पूर्णिमा। त्यसैले आजको यो फागुन पूर्णिमाको दिनलाई बुद्ध कपिलवस्तु गमन दिवस भनेर मनाइन्छ। तपाईहरुलाई मैले बुद्ध जीवनी देशना गर्दाखेरि कपिलवस्तु गमन भनेर एउटा देशना गरेको छु। भगवान बुद्धलाई कपिलवस्तुमा पाइला टेकाउनको लागि सुयोधन महाराजले के कस्तो सम्म गर्नु पर्यो, कतिजना कपिलवस्तुका राजकर्मचारीहरूलाई बोलाउनको निमित्त भगवान बुद्ध कहाँ पठाएका थिए। तपाईलाई याद छ कि भगवान बुद्धलाई कपिलवस्तुमा प्रस्थान गराउनको निमित्त गमन गराउनको निमित्त सुयोधन महाराजले 9 पल्टसम्म हजार जनाको एउटा समूहलाई निमन्त्रणा गर्नको लागि पठाएको थियो। तर ती हजार जना 9 पटकको हजार जना सबै भिक्षु भएका थिए र अन्ततः 10औं पटकमा कालोदाई अमात्यद्वारा भगवान बुद्धलाई लुम्बिनीमा कपिलवस्तुमा गमन गराउन सफल भएको थियो आजकै दिनमा। त्यसैले आजको यो यो फागुन पूर्णिमाको दिन भनेको त भगवान बुद्ध कपिलवस्तु गमन भयो भनेर लुम्बिनीवासीहरू कपिलवस्तुवासीहरू यति खुसी भए। सुयोधन महाराज पनि यति खुसी भए, यति प्रसन्न भए। त भगवान बुद्धले ज्ञातार्थ चर्यङ आफ्ना ज्ञाति बन्धुहरूको उपकार गर्ने हेतु कपिलवस्तुमा आफ्नो पाइला चालेको दिन, कपिलवस्तु गमन गर्नको निमित्त शुभारम्भ गरेको दिन 2 महिना लगाएर भगवान बुद्ध कपिलवस्तु पुग्नु भएको थियो। त्यस्तो चाहिँ छ लेखेको। त यस्तो ज्ञातार्थ चर्यङ भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनु भनेको आफ्नो ज्ञाति बन्धुहरूको उपकारको लागि पनि यो संसारमा आउनुहुन्छ। त कपिलवस्तु भनेको त भगवान बुद्धले चाहिँ तपाईको 29 वर्षसम्म बिताएको स्थान हैन। जन्म लिएको तपाईको लुम्बिनी बगैँचामा भए पनि 29 वर्षसम्म त कपिलवस्तुमै बिताउनु भएको थियो भगवान बुद्धले। त्यत्रो समय बिताउनु भएको त्यो कपिलवस्तु हैन। आफ्नो जन्मभूमि आफ्नो मातृभूमिलाई सम्झेर आफ्ना पिता माता इष्ट मित्र ज्ञाति बन्धु सबको उद्धार गर्नको निमित्त
भगवान बुद्धले महाकरुणा चित्त राखेर कपिलवस्तु गमन गर्नु भएको दिन भनेकै फागुन पूर्णिमाको दिन थियो। फागुन पूर्णिमाको दिन थियो। यति कुरा चाहिँ याद राख्नुहोस्, धेरै कुराहरू चाहिँ नभनौँ। किन त भन्दाखेरि यो विषयमा मैले लामो देशना गरिसकेको भएर आज गरिरहनु चाहिँ अलिकति फेरि दोहोऱ्याउनु जस्तो होला भनेर नभने। त हाम्रो देशनाको निरन्तरता हामी दिनै पर्छ। हिजोको देशनामा चाहिँ आनन्द भन्तेलाई भगवान बुद्धले आयु संस्कार त्याग गरेकोमा साह्रै विस्मात परे। त आयु संस्कार त्याग गरिसकेको विषयलाई जानकार भइसके पनि आनन्द भन्तेले भगवान बुद्धलाई घोडाले टेकेर हात जोडेर भगवानलाई हेरेर विस्मात गर्दै आनन्द भन्तेले प्रार्थना गर्नुभयो, भगवान शास्ता, बहुजन हित बहुजन सुखको निमित्त, मनुष्य देवता र ब्रह्माको उपकारको निमित्त, उद्धारको निमित्त सारा संसारमाथि अनुकम्पा राखेर भगवान शास्ता तपाईं कल्पभरसम्म रहनुहोस्, कल्पभरसम्म रहनुहोस्। भगवान शास्ता तपाईंले आयु संस्कार त्याग नगर्नु, तपाईं यो संसारमा कल्पभरसम्म जीवित रहनुहोस्, जसको कारणले संसारको उद्धार हुनेछ, मनुष्य देवता ब्रह्माको पनि कल्याण हुनेछ। अनुकम्पा राख्नुहोस् भगवान शास्ता, अनुकम्पा राख्नुहोस् भनेर अनि मात्रै आनन्द भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, भगवान शास्ता तपाईं चारैवटा रिद्धिपातले सम्पन्न भइसकेका व्यक्ति, चारैवटा रिद्धिपातले सम्पन्न भएका व्यक्ति, जसले सही मार्गमा पूर्ण रूपमा लागिसक्नु भएको व्यक्ति, हृदयलाई सही रूपमा बसालिसकेको व्यक्ति, तपाईं कल्पभरसम्म रहनुहोस् भनेर भगवान बुद्धको सामुन्ने आनन्द भन्टेले साह्रै विस्मात राखेर याचना गरे, यानी कि प्रार्थना गरे, कल्पभरसम्म रहनको निमित्त अनुरोध गरे। अब भगवान बुद्धलाई जब वशवर्ती मारले प्रार्थना गरे तब भगवान बुद्धले वचन दिइसके कि अबको 3 महिनापछि तथागत महापरिनिर्वाण हुनेछ। अब भगवान बुद्धहरूको वचन त खेर त जानु भएन, जाँदा पनि जाँदैन, भनेको हुन्छ नै। यथावादी तथाकार, जस्तो बोल्यो उस्तै गर्छ, जस्तो गर्छ उस्तै बोल्छ। यथाकारी यथावादी। त भगवान शास्ताले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, तिमीले अहिले आएर भगवान शास्ता कल्पभरसम्म रहनु भनेर याचना गर्नुभयो, याचना गरे। तर आनन्द समय बितिसकेको छ, समय बितिसकेको छ। अब हे आनन्द, तिमीले प्रार्थना गरे पनि कल्पभरसम्म त भगवान बुद्ध तथागत रहने छैन। तिमीले यो कुरा प्रार्थना नै गर्ने हो भने पहिल्यै गर्नु पर्थ्यो, तर अहिले समय बितिसकेको छ। समय बितिसकेपछि गरिएको कामले पनि प्रतिफल दिँदैन। कुन काम कुन समयमा गर्नुपर्छ त्यसलाई राम्रोसँग विचार गरेर, स्मृति राखेर, होस राखेर, सजग भएर हामीले सम्पादन गर्न सक्नुपर्छ। हे आनन्द, अब तथागतले तिमीले याचना गरेको, प्रार्थना गरेकोलाई स्वीकार्ने अवस्था छैन, स्वीकार्ने अवस्था छैन। समय कति बितिसकेको छ, समय कतिसकेको छ। त आनन्द भन्तेलाई झन्झनै मनमा शोक बढ्यो, झन्झनै विस्मात बढे।
भगवान शास्ता कल्पभरसम्म रहनुहोस्, कल्पभरसम्म रहनुहोस्। प्रार्थना त गरे तर ढिला भयो, नगरेको चाहिँ होइन, ढिला भएको मात्रै हो। पहिल्यै गर्नुपर्ने थियो त मार आएर गरिहाले, भगवान बुद्धले वचन दिइहाले 3 महिनापछि भनेपछि। त आनन्द विस्मात देखेर भगवान बुद्धले आनन्द भन्दैलाई भन्नुभयो, हे आनन्द, तिमीले प्रार्थना गरेको त ढिला भयो। तिमी भन्दा अगाडि वसुवर्ती मारले मलाई प्रार्थना गरे कि भगवान शास्ता तपाईँ चाँडो भन्दा चाँडो महापरिनिर्वाण हुनु, महापरिनिर्वाण हुनु। मैले त्यो वसुवर्ती मारलाई जवाब दिएँ कि अबको 3 महिनापछि तथागत भगवान शास्ताको महापरिनिर्वाण हुनेछ भनेर। त्यति बेला त आनन्द भन्तेलाई त शून्य जस्तो, संसार शून्य जस्तो भयो। विस्मात भएर बसे। भगवान बुद्धले के भनेका थिए, हे आनन्द, मैले तिमीलाई राजगृह घृतकुत पर्वतमा बस्दाखेरि पनि मैले आनन्द तिमीलाई भनेको थिएँ कि यो राजगृह, यो घृतकुत पर्वत कति रमणीय छ, कति रमणीय छ। तथागतहरूले चाहे भने 1 कल्पभरसम्म पनि रहिरहन सक्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ। 1 बार होइन, 2 बार होइन, 3 बारसम्म। यदि मैले 1 बार भनेको बेलामा आनन्द तिमीले कल्पभर रहनु भनेर प्रार्थना गरेको भए मैले पहिलो बार अस्वीकार गर्थ्यो होला, दोस्रो बार अस्वीकार गर्थ्यो होला, तर तेस्रो बार मैले अस्वीकार गर्ने थिएन। तथागतले अस्वीकार तेस्रो बार भयो भने तथागतले अस्वीकार गर्ने थिएन। तर आनन्द तिमीले त्यति बेला पनि प्रार्थना गरेनौ, त्यति बेला पनि तिमीले तथागत शास्ता तपाईँ कल्पभरसम्म रहनु भनेर अहिले जस्तो तिमीले त्यति बेला प्रार्थना गरेनौ। त्यसैले त्यो गर्न नसक्नु तिम्रो कमजोरी थियो। तथागतहरू प्रार्थना गरेको भए कल्पभरसम्म रहने थियो, तर आनन्द तिमीले गरेनौ, त्यो तिम्रो कमजोरी। त्यति मात्र होइन, हे आनन्द, तिमीलाई मैले गौतम निग्रोधमा पनि मैले त्यसरी नै यो गौतम निग्रोध कति रमणीय छ भनेर व्याख्या गरेको थिएँ। त्यस्तै गरी चोर प्रपात पर्वतमा, वैभार पर्वतको पार्वस्थमा पनि मैले त्यस्तै भनेको थिएँ। सप्तपर्णी गुफामा पनि मैले त्यस्तै भनेको थिएँ। ऋषि गिली हैन, कालशिलामा पनि मैले त्यस्तै भनेको थिएँ। शीतवन सबौण्डिक पर्वतमा पनि त्यस्तै भनेको थिएँ। तपोदा हैन, तपोदा राममा पनि मैले त्यस्तै भनेको थिएँ। वेलवन कलन्दक निपातमा पनि मैले त्यस्तै भनेको थिएँ। जीवक आम्र वनमा पनि मैले त्यस्तै भनेको थिएँ। मद्रकुञ्ची मृगदा वनमा पनि मैले हे आनन्द त्यस्तै भनेको थिएँ। कति रमणीय छ, रमणीय छ। तथागतहरूले चाहे भने कल्पभरसम्म पनि रहन सक्छ भनेर तथागतले हे आनन्द हरेक स्थानमा, यी स्थानहरूमा मैले दोहोऱ्याइ ट्योराइ तेस्रो बारसम्म मैले भनेको थिएँ। तर आनन्द तिमीले त्यति बेला भनेनौ तथागत भगवान शास्ता कल्पभरसम्म रहनु भनेर हे आनन्द तिमीले प्रार्थना गरेनौ। यदि त्यति बेला प्रार्थना गरेको भए पहिलो बार सायद तथागतले चाहिँ अस्वीकार गर्थ्यो होला, दोस्रो बार अस्वीकार गर्थ्यो होला,
तर तेस्रो बार पनि प्रार्थना गरेको भए तथागतले अवश्य त्यसलाई स्वीकारेर कल्पभरसम्म रहने थियो। कल्पभरसम्म पनि रहने थियो। हे आनन्द, अहिले पनि चापाल चैत्यमा बस्दाखेरि यो वैशाली कति रमणीय छ भनेर भनेको थिए। उदेन चैत्य, गौतमक चैत्य, सतम्ब चैत्य, हैन, त्यस्तै बहुपुत्र चैत्य, सारन्दद्ध चैत्य, चापाल चैत्य रमणीय छ, जसले 4 रीतिपात भावना वृद्धि गरिसकेको छ, मनलाई स्थिर गरिसकेको छ, पूर्णत यो मनको परिचित भइसकेको छ। यस्ता व्यक्तिले चाहे पनि कल्पभर, कल्पान्तसम्म रहिरहन सक्छ भनेर मैले भनेको थिएँ। तर आनन्द, तिमीले अहिले जस्तो भगवान शास्त्र तपाईँ 4 रीतिपातले अभिवृद्धि भावना वृद्धि गरेर सम्पन्न व्यक्ति हुनुहुन्छ, कल्पभरसम्म रहनु भनेर जुन अहिले प्रार्थना गरिरहेका छौ नि, समय त बितिसकेको छ। हे आनन्द, अहिले प्रार्थना गरेर अब कुनै त्यसको चाहिँ अर्थ छैन। समय त गइसक्यो, समय त फर्किँदैन। बगेको खोला फर्किँदैन, बितेको समयले पर्खिँदैन। हे आनन्द, अब यो समय याचना गर्ने, याचनालाई स्वीकार्ने नस्वीकार्ने यो समय होइन। वशवर्ती मारलाई मैले वचन दिएको थिएँ एकपल्ट, यसवर्ती मारले मलाई प्रार्थना गरेको थियो, भगवान शास्त्र तपाईँ महापरिनिर्वाण हुनुहोस्, महापरिनिर्वाण। त्यति बेला मैले भनेको थिएँ, मेरा परिषदहरू जबसम्म सक्षम हुँदैनन् धर्म अभ्यास गर्न, धर्म अभ्यास गराउन, धर्म प्रचार गर्न, धर्मधर हुन्न, धर्ममा विशारद हुन्न, धर्ममा परिपूर्ण हुन्न, 4 परिषदहरू सक्षम जबसम्म हुन्न नि, तबसम्म महापरिनिर्वाण हुने छैन भनेर मैले मारलाई वचन दिएको थिएँ। त अहिले त्यो वचन अनुसार सम्पूर्ण कुराहरू पूरा भइसके। 7 परिषदहरू, 4वटा परिषदहरू, भन्तेहरू, गुरुमाहरू, उपासकहरू, उपासिकाहरू मेरो शासनमा सक्षम भइसके। जसरी भगवान बुद्धले धर्म देशना गर्नेदेखि लिएर धर्म प्रचार गर्ने सम्मको कार्यहरू अहिलेका सङ्घहरूले गर्न सक्ने भइसके, उपासक उपासिकाले गर्न सक्ने भइसके। त्यसैले आफ्नै वचनलाई मध्यनजर राखेर नै यस वशवर्ती मारले मलाई प्रार्थना गरे अनुसार मैले 3 महिनापछि महापरिनिर्वाण हुने भए भनेर मारलाई वचन दिएर पठाइसके। अब भगवान बुद्धहरूले दिएको वचन भनेको वज्र समान, कसैले काट्न सक्दैन, काट्न पनि हुँदैन। त्यसैले हे आनन्द, समय त बितिसकेको छ, अहिले प्रार्थना गरेर यसको कुनै औचित्य नै छैन। पहिला पनि मैले खुबै संकेत गरेको थिएँ, तर तिमीले प्रार्थना गरेनौ, त्यो तिम्रो कमजोरी थियो। र अहिले पनि मैले यो चापाल चैत्यमा पनि मैले भनेकै थिएँ, वैशालीमा कति रमणीय छ भनेर, तर आनन्द तिमीले प्रार्थना गरेनौ। मैले 1 बार होइन, 2 बार होइन, 3 बारसम्म भनेको थियो। तर आनन्द, तिमीले पहिलो बार प्रार्थना गरेको भए, तथागतले अस्वीकार गरेको भए, दोस्रो बार पनि अस्वीकार गर्ला। तर हे आनन्द, तेस्रो बार पनि प्रार्थना गरेको भए तथागतहरूले चाहिँ अस्वीकार गर्दै थिएन। तर आनन्द, तिमीले प्रार्थना गरेनौ, त्यो तिम्रो कमजोरी थियो। हैन त अहिले तिमीले चाहिँ प्रार्थना गर्दैछौ, भगवान शास्त्र कल्पभरसम्म रहनु।
त आनन्द ढिला भयो, समय बितिसकेको छ। तिमीले जस्तै प्रार्थना मारले पनि गरेर गइसके। तर आनन्द विस्मात नगर, विस्मात नगर। किन त भन्दाखेरि संसारमा जन्मिएपछि एक न एक दिन मर्नै पर्छ, संसारमा आएपछि एक न एक दिन जानै पर्छ। को मात्रै यो संसारमा सदा रहिरहेको छ, को मात्रै संसारमा सदा जीवितमा रहिरहेको छ। त्यसैले हे आनन्द, मनमा विस्पार नगर, मनमा शोक नगर। किन त भन्दाखेरि तथागतले पहिल्यै भनेको थिए कि संसारमा एक न एक दिन हामी वियोग भएर जानुपर्छ। आफूसँग मन मिलेका आफ्नो इष्टमित्र, ज्ञाति बन्धु, धर्ममित्रहरू, साथीभाइहरूसँग एक न एक दिन त वियोग भएरै जानुपर्ने यो संसार हो। चाहे कल्प भरसम्म रहे पनि त कसैले न कसैले त अवश्यमेव छोडेर जानै पर्छ। भलै तपाईको ढिलो चाँडो हुन्छ होला, भलै तपाईले छोड्नु भयो होला, यानि कि तपाईलाई अरूले छोड्लान्, तर संसारमा त वियोग त हुन्छ नै। संसारमा वियोग त हुन्छ नै। संयोग भएर बस्नु त यो प्रकृति त नियम त हुँदै हुँदैन, यो त अनित्य स्वभाव त हुँदै हुँदैन। नित्य स्वभाव भएको छँदै छैन यो संसार। त्यसैले सदा सर्वदा नित्य रूपमा यो संसारमा बस्छु भन्नु चाहिँ त्यो मूर्ख्याइ हुन सक्छ। हे आनन्द, विस्मात नगर। एक न एक दिन त मैले भनेकै थिए प्रियहरूसँग वियोग हुनुपर्छ, प्रियहरूसँग छुट्टिनुपर्छ, प्रियहरूसँग एक न एक दिन टाढा हुनै पर्छ। यो त संसारको रीतिथिति, संसारको नियति, संसारको नियम नै हो। त यो संसारको यस्तै नियममा आइसकेपछि यो नियमलाई म पालन गर्दिन भनेर कसैले पनि भन्न सक्दैन, कसैले पनि भन्न सक्दैन। त्यसैले हे आनन्द, तथागतले पनि त्यही अनित्यताको बोध गरेरै हो, गराउनको निमित्तै हो कि तथागतले अबको 3 महिनापछि भगवान बुद्ध महापरिनिर्वाण हुने ती मारलाई वचन दिएको हो भनेर भगवान बुद्धले आनन्द भन्देलाई भन्नुभयो। ओहो, अब परेन फसाद होइन त? तपाईं बुद्धै भने पनि त यो संसार छोडेर जानुपर्छ। मनुष्य देव ब्रह्माहरूले पूजा गर्ने, मनुष्य देव ब्रह्माहरूले मान सम्मान आदर गौरव आफ्नो शिरमै राख्ने भगवान शास्ता त यो संसारबाट जानुपर्छ भने तपाईको हो घमण्ड गर्ने, अभिमान गर्ने। भगवान बुद्धको अगाडि हामी त यो नङ र मासु बीचको यो मैल हुन्छन् त्यति पनि छैन भने त्यत्रो भगवान शास्ताले त अभिमान गर्नु भएन भन्दाखेरि तपाईं जस्तो मान्छेले अभिमान गरेर सुहाउँछ? त्यो भनेको यहाँनिर अनित्यताको यहाँ चाहिँ ज्वलन्त उदाहरण हो। चाहेको भए कल्पभरसम्म पनि रहिरहन सक्ने व्यक्तिले पनि आखिर त आफ्नो आयु संस्कार त्याग गरे। जतिसुकै लामो जिए पनि अहिलेको जुन चाहिँ यो भगवान बुद्धलाई 80 वर्षको उमेरमा आएको समय त एक कल्प बाँचे तापनि एक कल्पपछि त आउने समय त त्यही हो। एक दिन त जानु नै छ। जति सुकै तपाईले बल जफ्ती गरेर रोकिराखे तापनि एक न एक दिन तपाईँ आफ्नो स्थान चाहिँ समातेर जानु त छँदैछ। ढिलो चाँडो मात्रै होला त भन्नु होला भगवान बुद्ध भएको भए धेरै धर्म प्रचार हुन्थ्यो,
त भगवान बुद्धले प्रचार गर्ने विषय धर्महरू नै अहिले भन्टेहरूले प्रचार गरिरहेको त्यही भगवान बुद्धकै धर्म हो। आफ्नो धर्म प्रचार गरिरहेको छैन, होइन? त्यसैले अनित्यतालाई यहाँ प्रष्टसँग बुझ्न सक्ने क्षमता हामीमा हुन्छ कि भगवान बुद्ध जस्तो व्यक्ति त यो संसार छोडेर जानुपर्छ भने तपाईँ हामी को हो र? बढी बाँचे 100 वर्ष बाँच्ने हामी मान्छेहरू मानव कहिले पनि मर्नै नपर्ने गरेर बोलेर हिँड्छ, चलेर हिँड्छ, मनमा राखेर हिँड्छ। के तपाईँ मर्नु पर्दैन? हात पनि मुट्ठी पारेको छ, मनमा पनि कसेर राखिएको छ। धन सम्पत्तिलाई त त्यो बाजले चाहिँ बाजको पन्जाले हैन समाए जस्तो समाएको छ। जतिसुकै समाओस्, जतिसुकै जगेर्ना गरोस्, जतिसुकै पोको पारोस्, त आखिर त छोडेरै जाने हो। आखिर त छोडेरै जाने हो। यो संसारबाट विदा भएरै जाने हो। यो लोकबाट टाढेरै जाने हो। सारा ज्ञाति बन्धु इष्ट मित्र यो धन सम्पत्ति तपाईको पछि पछि कुनै पनि आउँदैन। आखिर जाने त एक्लै हो। यस्तो त भगवान बुद्धले आनन्द भन्दैलाई विस्मार नगर। आनन्द वियोग त हुन्छ नै यो संसारमा, सदा सर्वदा रहिरहन सक्छ। यो संसारमा को छ? कोही पनि हुँदैन। त्यसैले तथागत पनि त्यो प्रकृतिको नियम भन्दा अलगको छैन। यो संसारमा कोही पनि त्यसरी प्रकृतिको भन्दा अलग हुनै सक्दैन। त्यसैले भगवान बुद्धले पनि यो अनित्यता अनित्य धर्मलाई ग्रहण गर्नुभयो। अनित्य धर्मलाई ग्रहण गर्नुभयो भनेर हामीले बुझ्नु पर्यो, हामीले सिक्नु पर्यो, हामीले जान्नु पर्यो। हामी कहिले मर्नै नपर्ने जस्तो चल्नु भएन, बोल्नु भएन, मनमा लिनु भएन। जति सुकै भने पनि आखिरमा मृत्यु नजिक आउँदाखेरि अवश्य मेरो तपाईले स्वीकार्नु पर्छ। अस्वीकार जति गरिए त्यति नै तपाईलाई कडा तपाईलाई पीडा हुने हो, तपाईलाई चाहिँ कष्ट हुने हो, भय आउने हो। सत्यलाई स्वीकार गर्न सक्नु जस्तो हो शक्ति अर्को हुँदैन के तपाईको। मान्छेहरूले सत्यले स्वीकार्न सक्दैन, हैन? सत्यलाई स्वीकार्नको निमित्त बल चाहिन्छ कि बल। तौभासको वासिकाहरू भगवान बुद्धको यो जीवनीमा आएको यो परिनिर्वाण सूत्रको आधारमा आनन्द भन्तेले प्रार्थना गर्नु भएको, तर भगवान बुद्धले त्यो चाहिँ अब स्वीकार्न नसकेको। किन त भन्दाखेरि वशवर्ती मारले आनन्द भन्तेले भन्दा पनि पहिला नै प्रार्थना गरिसके। हुन त भगवान बुद्धले आनन्द भन्तेले बार बार भन्ने गर्थ्यो कि प्रार्थना गरोस्, गरेको भए कल्पभरसम्म पनि रहने थियो, तर त्यो सम्भव भएन। त भगवान बुद्धले आनन्द भन्थे त्यो तिम्रो कमजोरी हो। मैले एक बार अहिले मात्र त्यो मैले एक बार यसरी तथागतहरू कल्पभरसम्म रहन सक्छ भनेर भनेको त होइन। पहिला पनि कयौं बार कयौं स्थानमा मैले भनेको थिएँ, तर आनन्द तिमीले कहिले पनि प्रार्थना गरेनौ र आजको दिनमा पनि प्रार्थना गरेनौ, हैन? प्रार्थनै नगरेपछि भगवान बुद्धले त कुनै पनि कार्य त गर्दैन। कारण त चाहियो नि। कारण कार्य धर्म मान्नेहरू भएपछि त, हैन? यो कुरा त सबैले पालन गर्नै पर्छ। त भगवान बुद्धले आनन्द भन्तेलाई सम्झाउँदै बुझाउँदै आखिरमा एक न एक दिन कल्पभरसम्म बसेर प्रार्थना गरे तापनि कल्पभर सकिसकेपछि त आज आखिर तथागत त जाने नै हो। अब तथागत महापरिनिर्वाण हुने बित्तिकै धर्म पनि लोप हुन्छ त भन्दाखेरि त्यस्तो त हुँदैन।
भगवान बुद्धका सारा धर्महरू चाहिँ दिमागमा रेकर्ड गरेर राख्ने आनन्द मास्टरले हुनुहुन्थ्यो। सङ्घहरू हुनुहुन्थ्यो, त्यो सङ्घले भगवान बुद्धको त्यो धर्मदेशलाई निरन्तर जीवित राख्ने नै छ होइन। धर्मको सँग त हामी वियोग हुने होइन, धर्मलाई त पालना गर्ने हो, धारणा गर्ने हो। धर्मसँग वियोग भएर बस्नुपर्ने अवस्था त छैन होइन। तैपनि महापरिनिर्वाण भएर गयो भने त छुट्टिनु पर्ने भइहाल्यो होइन। उपासक उपासिकाहरू हो, आजको लागि चाहिँ मैले उपासक उपासिका आनन्द भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, तर भगवान बुद्धले स्वीकार्नु भएन। किन त भन्दाखेरि आनन्द भन्तेले भन्दा पहिला वशवर्ती मारले प्रार्थना गरिसकेको भएर भगवान बुद्धले 3 महिना पछि महापरिनिर्वाण हुने घोषणा गर्नुभयो, आयु संस्कार त्याग गर्नुभयो। त्यो चिजलाई देखेर आनन्द भन्ते भगवान बुद्ध कहाँ आए, भूकम्प जानुका 8वटा कारणहरू सुने। ती 8वटा कारण सुनिसकेपछि आनन्द भन्तेलाई लाग्यो भगवान बुद्धले आयु संस्कार त्याग गरे, ओहो धेरै हानि भयो, त्यसैले उहाँलाई प्रार्थना गर्नु पर्यो भनेर चाहिँ कल्पभरसम्म रहनको निमित्त प्रार्थना गरेका थिए। तर वशवर्तीले पहिल्यै प्रार्थना गरेर गइसकेको हुनाले भगवान बुद्धहरूको वचन भनेको कहिले पनि खेर जाँदैन। र अब यशवर्ती मारलाई वचन दिए अनुसार तपाईँको 3 महिनापछि माघको पूर्णिमादेखि अब 3 महिनासम्मको समयमा तपाईँको आयु संस्कार त्याग गर्ने घोषणा गर्नुभएको। र आनन्द भन्तेलाई भनेको थिए, अहिले मात्र होइन पहिला पनि मैले यस्तो चाहिँ भनेको थिएँ, तर आनन्द तिमीले चाहिँ प्रार्थना गरेनौ, त्यो तिम्रो कमजोरी हो। ल उपासक उपासिका यसरी चाहिँ भएको थियो होइन। आनन्द भन्तेले त्यति बेला तपाईँको चाहिँ भन्थे तपाईँ कल्पभरसम्म रहनुहोस् भनेर चाहिँ प्रार्थना गरेको भए त साँच्चैकै अब कल्पभर भनेपछि त अहिलेसम्म पनि भगवान बुद्धलाई हामीले साक्षातै देख्थ्यो होला। तर अहिले भगवान बुद्धको फेस, भगवान बुद्धको मुहार होइन कस्तो छ त भन्ने कुराको विषयमा यो भगवान बुद्धको चाहिँ साङ्केतिक रूपमा गुणधर्महरू चाहिँ प्रकाशित पारेको छ। तर अहिले हाम्रो फोटो चाहिँ यस्तो यस्तो भनेर देखाउने जस्तै भगवान बुद्धको यही फेस हो भनेर चाहिँ फोटो लिएको चाहिँ छैन होइन। नत्र त त्यस्तो फोटो पाएको भए त त्यो जतिको मूल्य यो संसारमा के हुन्छ होला र होइन। त्यसैले तपाईँ देख्नुभयो होला नि त, देश देश अनुसार होइन अब चाहिने गुण धर्महरू त राख्यो होला। जस्तै कान लामो हुने, के टाउकोमा चाहिँ यो केसहरू घुमी घुमी चाहिँ थपक्क बस्ने होइन, भगवान बुद्धको 2टा तहको टाउको हुने आदि इत्यादिको त कुरै भएन, उनीहरू त हुन्छ नै होइन। तर फेस मुहारको होइन हिसाबमा चाहिँ देश देशमा चाहिँ आफ्नै पाराले फेसहरू बनाउने गर्छन्। तपाईँको बर्मा जानुहोस् फेसै बर्मेली भगवान जस्तो होइन, थाइल्यान्डमा जानुहोस् अर्कै किसिमको, जापानमा जानुहोस् अर्कै किसिमको, ताइवानमा जानुहोस् अर्को किसिमको। तर नेपालमा आउनुहोस् भने नेपालमा नेपालकै पाराको फेस। तर सबभन्दा राम्रो फेस राम्रो बनेको चाहिँ नेपालमै हो। ल कयौँ देशहरूमा म पनि घुमेँ होइन, त्यहाँ भगवान पनि देखेँ भेटेँ होइन। तर साँच्चै भन्दाखेरि साँच्चै भन्ने नै हो भने नेपालमा भगवान बुद्धको प्रतिमा जुन तरिकाले मजाले फेसलाई मैत्री राखेर होइन एउटा चाहिँ प्रीति राखेर चाहिँ निर्माण गर्छ यानि कि उत्पादन गर्छ, त्यो साँच्चैकै उत्कृष्ट नै छ है उपासक उपासक। त्यति राम्रो मुहार भएको होइन, त्यति राम्रो जिउदाल मिलेको फेस त मैले त अन्य देशहरूमा अन्य राष्ट्रहरूमा साँच्चैकै भन्ने हो भने देखेकै छैन। ल नेपालमा त्यस्तो राम्रो फेसहरू छन्। र हामीले पनि यो श्री सिद्धिमङ्गल बुद्ध विहारमा चैत्यमा राखेको ठुलो चैत्य बुद्धको प्रतिमा साह्रै फेस राम्रो के साह्रै राम्रो लाग्यो। मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ, कति राम्रो छ त्यो है।
त उपासक उपासिकाहरू अब यही फेस त्यही फेस त भन्न नमिल्ला, तर गुण धर्मले सम्पन्न गरेर आजकल चाहिँ भगवान बुद्धको प्रतिमाहरू चाहिँ पूजा गर्ने, आदर गर्ने, सत्कार गर्ने गर्दछ उपासक उपासिकाहरू है। त्यसैले उपासक उपासिका आजको लागि चाहिँ क्रमशः गरौँ। के कुराहरू तपाईँलाई भनेर आजको देशनाबाट पनि बिदा हुनुपर्ने बेला भएको छ कि उपासक उपासिकाहरू अब आउने शनिबार, अब समय परिस्थितिले कतिको साथ दिन्छ त्यो पनि हेर्नै पर्छ। अब आउने शनिबारको दिन 21 गते दिउँसो 1 बजे प्रोग्राम सुरु हुने गरी 4 बजेसम्ममा सम्पन्न हुने गरी हामीले एउटा बृहत धर्म देशना र अभिनन्दन समारोह भनेर हुने भएको छ। त्यो अभिनन्दन कार्यक्रममा 1 बजेदेखि सम्पन्न हुने भएपछि तपाईहरू 12 बजे नै, त्योभन्दा पनि सक्नु भने 12:30 भित्र हलमा उपस्थित भइसक्नु पर्ने हुन्छ। 600-700 जना अट्ने हल छ, एकदम सुव्यवस्थित रूपमा राखिएको छ। त्यहाँ पनि बृहत धर्मदेशना भनेर एउटा धर्मदेशनाको कार्यक्रम राखेको छु। धर्मदेशना हुने र 1 वर्ष फेसबुक लाइभ धर्मदेशना मार्फत यो 1 वर्षको उपलक्ष्यमा सम्पन्न बृहत धर्मदेशना र अभिनन्दन समारोह भयो। र अर्को कुरा, भन्तेले धर्मदेशना गर्दै आउँदाखेरि धेरै पल्टसम्म भन्तेले त्रिबोधी विपස්සना ध्यान केन्द्रको बारेमा कुरा गरेको थियो। जुन ध्यान केन्द्र भन्तेकै नेतृत्वमा बन्न गइरहेको हो, त्यसको लागि उपासक उपासिका धर्मदेशना सुन्नेहरूले श्रद्धा राखेर आर्थिक सहयोग गर्नुहुने धेरै उपासक उपासिकाहरू पाए। 100 देखि लिएर 2000, 1000 देखि 2000, 2000, 3000, 4000, 5000, 10,000, 25,000, 50,000, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाख र 15 लाख सम्मको आर्थिक सहयोग गर्ने उपासक उपासिकाहरू पनि छन्। त्यस्ता उपासक उपासिकाहरूलाई त्यही सभामा र श्रद्धा राखेको कारणले त्यो श्रद्धालाई गौरव राख्ने कार्य जस्तै हामीले चाहिँ त्यहाँ आर्थिक सहयोग गर्नेहरूलाई चाहिँ सम्मानको खाडा, सम्मानका साथ फ्रेम दिने कार्यक्रम पनि राखेका छौँ। अब धेरैलाई दिइराख्यो भने चाहिँ समय धेरै लाग्ने भयो। त्यसैले चाहिँ अहिलेको लागि रु 50,000 भन्दा माथिका दाताहरूलाई चाहिँ त्यही मञ्चमा सम्मान गर्ने भन्ने मनसा चाहिँ राखेको हैन। अब हुन त त्यो भन्दा तल राखेकाहरूलाई हामीले उ गर्न खोजेको चाहिँ होइन, उहाँहरूप्रति पनि मान सम्मान त छँदैछ हैन। अनि देशनामा पनि मैले भनिरहेको छु हैन, कि फलनाले ध्यान केन्द्रको लागि त्यो आर्थिक सहयोग गर्नुभयो, त्यो आर्थिक सहयोग गर्नुभयो भनेर भनिराखेको चाहिँ छु। त्यो हिसाबबाट उहाँहरूलाई पनि उपेक्षित गरेको चाहिँ होइन। तर सबैलाई त्यस्तै फ्रेम खादा नै दिइराख्ने हो भने त 4-5 घण्टाको समयमा त्यही सम्मान कार्यक्रमले नै धेरै ठाउँ लिने भयो। त्यसैले चाहिँ मिलाएर हामीले चाहिँ गर्न खोजेको उपासक उपासिका र त्यो पनि छ। त्यसपछि एउटा चाहिँ धर्मदेशना सुन्नुहुने उपासक, सम्पूर्ण उपासक उपासिकाले आफ्नो अनुभव पनि व्यक्त गर्न सक्नुहुनेछ 5 मिनेटको समयमा हैन, यानि कि 3-4 मिनेटको समयमा त्यसरी आफ्नो अनुभव पनि प्रस्तुत गर्न सक्नुहुनेछ। र त्यो कार्यक्रमको लागि तपाईहरूले अरू सहयोग गर्न नसके पनि आर्थिक सहयोग गर्ने, भौतिक सहयोग गर्ने, शारीरिक सहयोग गर्ने, मानसिक रूपमा र सल्लाह दिने र सहभागिता जनाएर भए पनि सहयोग गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ है। सबैलाई मैले अनुरोध गरेँ, तपाईँ धर्मदेशना सुन्ने नसुन्ने, तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष सम्पर्क भएका सम्पूर्णहरूलाई पनि यो निमन्त्रणा पठाइदिनु होला भनेर मैले फेसबुक लाइभ धर्मदेशनाबाटै मैले अनुरोध गरेँ।
र सम्पूर्ण उपासक उपासिकाहरूको नेतृत्व गरेर गठित एउटा चाहिँ आयोजक समिति, बृहत धर्म देशना तथा अभिनन्दन समारोह आयोजक समिति भनेर चाहिँ छुट्टै गठन गरिएको छ। त्यो गठनबाट पनि भन्देलाई 1 वर्षसम्म अटुट रूपमा निरन्तर धर्म देशना गर्नुभएकोले उहाँहरूले भन्देलाई पनि अभिनन्दन, मलाई भनेको, भन्टेलाई भनेको, मलाई भनेको अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैले तपाईहरू अनिवार्य रूपमा, तपाईँ मात्र होइन, तपाईको जहान, तपाईको इष्टमित्र, तपाईको ज्ञाति बन्धु, तपाईहरुका छोराछोरीहरू सबैलाई निमन्त्रणा छ। तपाईहरू चाहिँ मनमा हर्षित भएर त्यो कार्यक्रममा सहभागी हुनको निमित्त पनि मैले अनुरोध गरेँ। उपासक उपासिकाहरू, मैले त्यो पनि अनुरोध गरेँ। बिर्सनु होला है, बिर्सनु होला। त्यसरी चाहिँ समय भनेको चाहिँ आउँदैन फर्केर। जसरी आनन्द भन्तेले तपाईको चाहिँ समय बितिसकेको कारणले उहाँले प्रार्थना गरे तापनि कुनै त्यसको अर्थ भएन। त्यसैले चाहिँ यो 21 गतेको समय भने पनि हाम्रो लागि त साँच्चै धर्ममय बनाउने समय हो, धर्ममय बनाउने समय हो। त्यसैले तपाईहरुले चाहिँ यसो उसो मिलाएर भए पनि, अब धेरैको चाहिँ नमिल्न पनि सक्ला, तै पनि मिलाएर भए पनि यस्तो कार्यक्रममा चाहिँ हामी लाग्नु पर्छ, सहभागी हुनुपर्छ, अनुभव बटुल्नुपर्छ, साधु अनुमोदन गर्नुपर्छ भन्ने लागेरै तपाईहरु सबैलाई मैले चाहिँ निमन्त्रणा गरेको। तपाई एकजना मात्र होइन, तपाईको परिवार नै उपस्थित हुनको लागि पनि मैले अनुरोध गरेँ है। र अर्को कुरा, आजको धर्म देशनामा पुण्यानुमोदन गर्नुभन्दा अगाडि आज मैले एउटा चाहिँ एउटा गुहेधर तुलाधरबाट मलाई प्राप्त भएको एउटा सूचना तपाईहरुलाई मैले प्रकाशन गर्न खोजेँ। प्रोग्राममा को लागि त्रिबोधी ध्यान केन्द्र निर्माणार्थ उहाँहरूले पनि आर्थिक सहयोग गर्ने इच्छा व्यक्त गर्नु भएको रहेछ। सुनिल रत्न कंसाकार, मिलन प्रणय र सुनिभा हाल चाहिँ उहाँहरू युकेमा बसिरहनु भएको छ। उहाँहरूले चाहिँ त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 51,000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ सुनिल रत्न कंसाकर, मिलन प्रणय र सुनिभा युके परिवार सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र गुहेधर तुलाधरजीले मलाई यो पठाउनु भएकोले उहाँ गुहेधर तुलाधरजीले पनि बार बार सम्पर्क गरेर चाहिँ उहाँले साथ सहयोगहरू गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। र अब चाहिँ अरू पनि केही छुट्टिएको छ भने पछि मिलाउँदै गर्नु पर्ला है। आजको लागि चाहिँ यो अनुमोदन गर्नु पर्ला। आज भन्थे पनि भोजन यही सिद्धिपुरमै भोजन जानुपर्ने समय पनि भइसकेको छ। अब 10 बजे ठिक्क 10 बजे सकाएर जानु पर्ला है। त उपासक उपासिकाहरू सबैले सुनिदिनु भयो। 21 गतेको लागि तपाईहरु पनि तयार गर्नुहोस्, हामी पनि तयार गर्दै गर्छौँ। मनमा मैत्री लिएर आउनुहोस्, त्यसमा सहभागी भइदिनुहोस्। त्यसका अब हाम्रो चाहिँ समय परिस्थिति यस्तो छ, कोरोना बढिरहेको भन्ने पनि सुनिरहेको, लकडाउन होला कि होला भन्ने त्रासहरू चाहिँ फैलिसकेको छ हैन। हाम्रो धर्मको प्रभावले यस्ता कुराहरू सबै शान्त भएर जाउन् भनेर हामीले चाहिँ कामना पनि गरौँ। तपाईहरुको साथ सहयोगले गर्दाखेरि नै आज 1 वर्ष नाग्ने सक्ने गरी चाहिँ धर्मदेशना गर्न पाएँ। र त्यसैको उपलक्ष्यमा चाहिँ खुसी भएर, प्रीति भएर आयोजक समिति नै गठन भएर एउटा चाहिँ डीएभी हलमा चाहिँ तपाईको 1 बजेदेखि एउटा कार्यक्रम चाहिँ हुने भएको छ। त्यसमा पनि साथ सहयोग गरिदिनु होला र सहभागी पनि भएर साथ सहयोग गरिदिनु होला। त्यहाँ चाहिँ धेरै कुराहरूको चाँजो बाँचो मिलाइरहेको छ, मिलिरहेको छ। ढुक्क भएर तपाईहरु चाहिँ 12 बजे भित्र त्यहाँ पुग्नु होला भन्ने निमन्त्रणाका साथ पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो।
एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं। र उपासक उपासिकाहरू, आजको पूर्णिमाको दिन कीर्तिपुर श्रीकृति बिहारबाट चाहिँ हामी त्यहाँ चाहिँ ध्यान शिविर भएको छ, एउटा कार्यक्रम रहेको छ भन्टे। त्यहाँबाट 2:30बाट फेसबुक लाइभ त्यहाँबाट पनि आउने छु। त्यहाँका उपासक उपासिकाहरूको ध्यानको व्यवस्था भएको छ होइन। त्यसैले त्यो समयमा पनि तपाईँहरू चाहिँ फेसबुक लाइभमा जोड्नु हुनको निमित्त मैले अनुरोध गरेँ है। भवतु सर्वमङ्गलं।